नमस्कार साथीहरु, म सागर। आजको यो भिडियो अन्तर्गत तपाईहरुले कसरी इमो को फोन नम्बरलाई चेन्ज गर्न सक्नुहुन्छ भन्ने बारेमा सम्पूर्ण जानकारी गराउने कोसिस गर्दै छु। यदि तपाईले नयाँ नम्बर लिनु भएको छ र पुरानो इमोमा त्यो नयाँ नम्बरलाई एड गर्न चाहनुहुन्छ भने तपाईले धेरै आसान तरिकाले चेन्ज त गर्न सक्नुहुन्छ, तर तपाईले पुरानो इमोमा गरेका सम्पूर्ण च्याटिङहरु तपाईको रिमुभ हुनेछ र तर तपाईको सम्पूर्ण साथीहरु नयाँ नम्बरमा तपाईको A to Z आउनेछन् र आगामी दिनहरुमा तपाईले नयाँ नम्बरबाटै इमोलाई खोल्नुहुन्छ भने तपाईको पुरानो इमो नै ओपन हुनेछ। तपाईले धेरै आसान तरिकाले पुरानो इमोमा नयाँ नम्बरलाई एड गर्न सक्नुहुन्छ र तपाईले पुरानो नम्बरलाई रिमुभ गर्न सक्नुहुन्छ। आजको यो भिडियो अन्तर्गत तपाईहरुलाई इमोमा कसरी नम्बरलाई चेन्ज गर्ने त भन्ने बारेमा सम्पूर्ण जानकारी गराउने कोसिस गर्दैछु। आउनुहोस् साथीहरु, कसरी तपाईले इमोमा आफ्नो फोन नम्बरलाई चेन्ज गर्न सक्नुहुन्छ भन्ने बारेमा यो भिडियोको माध्यमबाट जानौं। आउनुहोस् सुरु गरौं। अब तपाईले आफ्नो इमोमा नम्बरलाई चेन्ज गर्नको लागि तपाईले आफ्नो इमोलाई यहाँनिर ओपन गर्नुहोस् र तपाईले साइडमा दिएको आफ्नो प्रोफाइलमा क्लिक गर्नुहोस् र अब तपाईले माथि दिएको सेटिङको अप्सनलाई क्लिक गर्नुहोस् र अब तपाईले इमो अकाउन्ट सेटिङलाई क्लिक गर्नुहोस् र अब तपाईले यहाँनिर एउटा अप्सन पाउनुहुन्छ चेन्ज फोन नम्बर भनेर तपाईले यहाँनिर देख्न सक्नुहुन्छ। तपाईले चेन्ज फोन नम्बरमा क्लिक गर्नुहोस् र अब तपाईले तल दिएको चेन्ज फोन नम्बरमा क्लिक गर्नुहोस्। अब तपाईले चेन्ज फोन नम्बरमा क्लिक गरेसँगै तपाईको मोबाइल फोनमा यहाँनिर दुईटा अप्सन आउनेछ। तपाईलाई सबैभन्दा माथि ओल्ड फोन नम्बर भनेर दिएको छ, जुन तपाईको अहिले इमोमा युज गर्दै हुनुहुन्छ तपाईको पुरानो फोन नम्बर तपाईले यहाँनिर ओल्ड फोन नम्बरमा एड गर्नुहोस् र अब तपाईले जुन नयाँ नम्बर एड गर्न चाहनुहुन्छ तपाईले तल नयाँ न्यू नम्बरमा एड गर्नुहोस्। जुन तपाईले देख्न सक्नुहुन्छ तपाईले यहाँनिर दुईटै फोन नम्बरलाई एकैचोटीमा एड गर्नुपर्ने हुन्छ। तपाईले जुन नम्बरमा चेन्ज गर्दै हुनुहुन्छ तपाईले त्यसलाई न्यू नम्बरलाई नै एड गर्नुहोस् र तपाईले पुरानो इमोको नम्बरलाई यहाँनिर पुरानो इमोको नम्बरलाई एड गर्नुहोस् र तपाईले माथि दिएको ओके बटनमा क्लिक गरेसँगै तपाईको मोबाइल फोनमा एउटा भेरिफाई पिन आउनेछ र तपाईले त्यो भेरिफाई पिन तपाईको नयाँ नम्बरमा आउनेछ र तपाईले त्यो पिनलाई यहाँनिर एड गरेर ओके गर्दा बित्तिकै तपाईको इमो यहाँनिर नयाँ नम्बरमा कन्भर्ट हुनेछ। यसरी तपाईले धेरै आसान तरिकाले नयाँ नम्बरमा पुरानो इमोलाई चेन्ज गर्न सक्नुहुनेछ। तर तपाईको इमो चेन्ज भएसँगै तपाईले गरेका च्याटिङबाट सम्पूर्ण म्यासेजहरु तपाईको रिमुभ हुनेछ र तपाईको सम्पूर्ण साथीहरु तपाईले त्यहाँनिर A to Z पाउनुहुनेछ। यसरी तपाईले धेरै आसान तरिकाले आफ्नो पुरानो इमोमा नयाँ नम्बरलाई एड गर्न सक्नुहुन्छ र तपाईले धेरै आसान तरिकाले इमोमा फोन नम्बरलाई चेन्ज गर्न सक्नुहुनेछ। आशा गर्दछु भिडियो मन पर्यो होला। भिडियो मन परे लाइक गर्नु होला, शेयर गर्नु होला र हाम्रो YouTube च्यानललाई सब्स्क्राइब नगरेको भए सब्स्क्राइब गरिदिनु होला। हवस् त, धन्यवाद।